आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने तपाईँहरूको आजको राशिफलमा म ज्योतिष शास्त्री महेन्द्र काल उपस्थित भइसकेको छु। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो मिडियाको बारेमा, रेडियोको बारेमा तथा असल साथी मिडियाको युट्युब च्यानलको बारेमा सल्लाह सुझाव दिनुहुनेछ। साथमा मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ यो कामना गर्दै र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहुनेछ यो कामना गर्दै आजको राशिफलमा प्रवेश गर्नु पूर्व आजको पञ्चाङ्गतर्फ म तपाईँहरूलाई प्रवेश गराउन चाहन्छु। पञ्चाङ्ग पश्चात तपाईँहरूको राशिफललाई मैले वाचन गर्नेछु। आउनुहोस् लागौँ आजको पञ्चाङ्गतर्फ। आज रहेको छ विक्रम सम्वत 2077 साल चैत्र महिनाको 31 गते मंगलबार। आज मसान्ती अथवा दोमासे पनि भन्ने चलन छ हैन, दोमासे रहेको छ। आज 77 सालको अन्तिम दिन रहेको छ। आज हामीले 77 साललाई विदाई पनि गर्दैछौँ। आज मंगलबारको दिन मैले भनिहालेँ र तदनुसार इसी सम्वत 2021 आज अप्रिल 13 तारिक रहेको छ। प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार आज चैत्र शुक्ल पक्ष तिथिमा प्रतिपदा तिथि बिहान 9:17 त्यस पछाडि द्वितीया तिथि लाग्नेछ। नक्षत्रमा अश्विनी नक्षत्र दिवा 1:31 त्यस पछाडि भरणी नक्षत्र लाग्नेछ। विष्कुम्बादी योगमा आज रहेको छ विष्कुम्ब योग दिवा 2:41 त्यस पछाडि प्रीति योग लाग्नेछ। आनन्दादि योगमा आज अमृत योग करणमा भवकरण 9:17 त्यस पछाडि बालवकरण लाग्नेछ। सूर्य मीन राशिमा अनि चन्द्रमा आज मेष राशिमा प्रवेश गर्दैछन् र सूर्य उदय बिहान 5:44 भने सूर्यास्त भरे बेलुकी 6:27 हुनेछ। र आज यात्रा गर्दै हुनुहुन्छ भने आजको यात्रा पूर्व दिशाको लागि लाभदायक मानिनेछ। यी रह्यो तपाईँको लागि आजको पञ्चाङ्गको बारेमा मैले जानकारी गराइसकेँ। र अब राशिफलमा प्रवेश गरौँ। आउनुहोस् आज राशिफलमा पहिले मेष राशिबाट सुरुवात गरौँ। मेष राशि हुने जनहरूका लागि आजको दिनमा भेटघाटमा अल्मलिनाले आँटेका कारोबारहरूमा बाधा व्यवधानहरू आउन सक्नेछ। तापनि मिहिनेतले गर्दा पछिका लागि फाइदा भने लिन सक्नुहुनेछ। स्वास्थ्यका लागि खानपानमा सजग तपाईँ आज रहनुपर्ने देखिन्छ। परिवेश उल्लासमय रहने पनि देखिन्छ। जीवनशैली व्यस्त पनि रहनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला पनि तपाईँको लागि देखिन्छ। बिछोडिएका आफन्तसँग भेटघाट पनि आज तपाईँ हुन सक्नुहुनेछ। वृष राशि हुने जनहरूका लागि आजको दिनमा आनन्दपूर्वक दिन बित्ने देखिन्छ। मनोरञ्जनको प्रसङ्गमा मन प्रफुल्लित पनि हुने देखिन्छ। विपरीत लिङ्गीको व्यक्तिको सहयोगले तपाईँलाई आज मनमा आनन्द पनि प्राप्त हुनेछ। मित्रको साथसाथै व्यवसाय पर्यटनको आयोजक पनि हुन सक्नुहुनेछ। अनि लेखन कार्यको लागि दिन निकै अनुकूल रहने देखिन्छ। साझेदारीबाट पनि आज तपाईँले लाभ लिन सक्नुहुनेछ। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पनि सक्नुहुनेछ। आम्दानी बढेर पनि जाने देखिन्छ। दिगो फाइदाका लागि लगानी बढाउन पनि तपाईँले आज सक्नुहुनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन पनि आज तपाईँको लागि हुनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन पनि सक्नेछ। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा आत्मविश्वासको कमीले पछि परिने देखिन्छ। व्यापार व्यवसायबाट त्यति लाभ पनि मिल्ने देखिँदैन। पढाइ लेखाइमा प्रगति भने हुँदै जानेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी तपाईँ आज हुन सक्नुहुनेछ। कीर्तिमानी काम गर्ने समय पनि आज तपाईँको लागि रहने देखिन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढेर जानेछ। सम्बन्ध नजिक हुनेछ। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा धार्मिक कार्यमा मन जाने देखिन्छ। मन प्रफुल्लित रहनेछ। कर्मचारी वर्गमा पदोन्नतिको योग पनि रहेको छ भने व्यापारीहरूको पनि दिन अनुकूल नै रहने देखिन्छ। मान सम्मान पनि प्राप्त हुने योग आज तपाईँको लागि देखिएको छ। कन्या राशि हुने जनहरूका लागि आजको दिनमा क्रोधलाई नियन्त्रणमा राख्ने तपाईँको लागि आज उत्तम अथवा उचित हुने देखिन्छ। अनिष्ट हुनबाट बच्नुहोला। खर्चको मात्रालाई पनि बचाएर जानुपर्ने देखिन्छ। अन्यथा खर्च पनि अधिक मात्रामा बढेर जाने देखिन्छ। स्वजनसँग मनमुटाव पनि आज तपाईँको लागि हुने देखिएको छ। मानसिक तनाव आज तपाईँले कतै दिन व्यतीत गर्नुपर्ने देखिएको छ। विचार पुर्याउनुहोला। संयमित आफै रहनुहोला। तुला राशि हुने जनहरूका लागि आज तपाईँको लागि धेरैले विश्वास गर्ने देखिन्छ। सोचेको आँटेको काममा सफलता अवश्य पनि मिल्नेछ। शत्रुहरू पराजित हुँदै जानेछन् भने रमाइलो यात्राको योग पनि रहने देखिन्छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन पनि आज तपाईँले सक्नुहुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै फाइदा पनि आज तपाईँले लिन सक्ने देखिएको छ।
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिने योग रहेको छ। दिगो फाइदा हुने काम प्रारम्भ पनि गर्ने समय आइरहेको छ तपाईको लागि र प्रतिस्पर्धीलाई उसिन्दै आम्दानी बढाउने अवसर पनि प्राप्त हुने देखिन्छ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय पनि आज तपाईको लागि देखिन्छ। धनुराशि हुने जनहरूका लागि आजको दिनमा आर्थिक दृष्टिकोणले दिन लाभदायक नै रहेको देखिन्छ। स्वादिष्ट अथवा उत्तम भोजन, सुन्दर वस्त्र एवं सज्जा तथा मित्र एवं परिवारसँग दिन व्यतीत हुन सक्ने देखिएको छ। मानसिक दृष्टिले अत्यन्त आनन्ददायी आजको दिन रहने देखिन्छ। स्वास्थ्य पुनः शुभ रहने देखिन्छ। धनको अधिक व्यय भने नगर्नुहोला, खर्चलाई कन्ट्रोल गर्नुहोला। मकर राशि हुने जनहरूका लागि आजको दिनमा उपहार मिल्नाले मन आनन्दित रहने देखिन्छ। निषेधात्मक विचारलाई मनमा आउन नदिनुहोला। घुमफिर तथा मनोरञ्जनको समय पनि आज तपाईको लागि रहने देखिन्छ। प्रियजनसँगको भेटघाटले दिनमा रमाइलो पनि हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्नुहुनेछ। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा अतिथिका रूपमा सत्कार पाउने योग रहेको छ। आम्दानी बढाउने काम गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन पनि आज कसिलो भएर जानेछ। व्यापारमा लाभ लिने समय भए पनि तत्काल आंशिक लाभांश भने तपाईँलाई आज प्राप्त हुन सक्नेछ। प्रियजनको साथले आशा जगाउन सक्ने पनि देखिएको छ। राशिहरूको अन्तिममा मीन राशि हुने जनहरूका लागि आजको दिनमा रमाइलोसँग बित्ने देखिएको छ। स्वादिष्ट भोजन र नयाँ वस्त्रको योग रहने पनि देखिएको छ। वाहन सुख प्राप्तिको योग पनि हो तपाईँको लागि आज। सार्वजनिक क्षेत्रमा पनि मान सम्मानहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। भरपूर मनोरञ्जन मिल्न पनि सक्ने देखिएको छ। यो रह्यो तपाईँहरूको आजको राशिफल। तपाईँहरूको आजको राशिफलमा जे जस्तो बताए तापनि तपाईँहरूको दिन सुखद अनि सुखमय रहनेछ हामी यो कामना गर्न चाहन्छौँ। र असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसार हुने कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव तपाईँहरूले पक्कै पनि दिनुहुनेछ। र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, बेल आइकन पनि थिचिदिनुहुनेछ यो कामना गर्दै र साथसाथमा आज हामीले 2077 साललाई बिदाई गर्दैछौँ। भोलिबाट 78 साललाई प्रवेश गराउँदैछौँ। नववर्ष 2078 सालको हामी तपाईहरूलाई शुभकामना दिन चाहन्छौँ। तपाईहरूले आँटे ताकेका काम कारोबारहरू अथवा कुनै पनि क्षेत्रमा सफलता मिल्दै जाओस् यो हामी कामना गर्न चाहन्छौँ। हामी असल साथी रेडियो तथा असल साथी मिडियाको सिङ्गो परिवारको तर्फबाट यो तपाईहरूलाई शुभकामना दिँदै आजको कार्यक्रमबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरूको बाँकी समय सुखमय रहोस्। धन्यवाद। ओम नमः शिवाय।